आज हामी क्लास 12 को क्याश फ्लो स्टेटमेन्ट भन्ने च्याप्टर अन्तर्गतको एउटा सोलुसन भिडियो बनाउँदैछौँ। म आज 2067 सप्लिमेन्ट्री क्वेशन नम्बर 17 को हामी आज एउटा सोलुसन गर्छौँ। क्याश फ्लो स्टेटमेन्ट अन्डर डायरेक्ट मेथड, एउटा डायरेक्ट अर्को इनडायरेक्ट मेथड हुन्छ। हामी 12 क्लासमा डायरेक्ट मेथड मात्रै पढ्छौँ। यसको लागि मैले केही रुलहरु यहाँ पहिले अलरेडी लेखेर राखेको छु। क्याश फ्लो स्टेटमेन्ट बनाउँदा +2 पढ्ने स्टुडेन्टहरुले नर्मली यति रुलहरु जाने भने लगभग हामीलाई क्याश फ्लो स्टेटमेन्ट बनाउनलाई चाहिने कुराहरु सकिन्छ। बेसिक रुलहरु, क्याश इनफ्लो हुन्छ, इन्कम हुन्छ नि क्याश इनफ्लो हुन्छ त्यसलाई प्लस गर्ने, एक्सपेन्सेसमा क्याश आउटफ्लो हुन्छ त्यसलाई माइनस गर्ने, अनि एसेट्स र लायबिलिटीमा आउने चेन्जको आधारमा क्याश फ्लो देखाउँदा एसेट साइड इन्क्रिज हुँदाखेरि क्याश आउटफ्लो हुन्छ माइनस गर्ने, एसेट साइड डिक्रिज हुँदा क्याश इनफ्लो हुन्छ प्लस गर्ने, अनि लायबिलिटी साइड इन्क्रिज हुँदाखेरि क्याश इनफ्लो हुन्छ प्लस गर्ने, डिक्रिज हुँदाखेरि क्याश आउटफ्लो हुन्छ माइनस गर्ने। नर्मली हामीलाई के दिएको हुन्छ त भन्दा क्याश फ्लो स्टेटमेन्ट बनाउनु भन्ने बित्तिकै त्यहाँ हामीलाई 2टा वर्षको कम्पेरेटिभ ब्यालेन्स सिट बनाएर दिएको हुन्छ। अनि नर्मली +2 को लेभलको क्वेशनमा, ब्याचलर लेभलको क्वेशन अलि डिफरेन्ट हुन्छ। +2 लेभल क्वेशनमा नर्मली हामीलाई के दिएको हुन्छ त भन्दा केही पोइन्टहरु एडिसनल इन्फर्मेसन भनेर बाहिर दिएको हुन्छ। कहिलेकाहीँ त्यो इन्कम स्टेटमेन्ट भनेर दिन पनि सक्छ। ब्याचलरमा चाहिँ धेरै जस्तो इन्कम स्टेटमेन्ट दिएको हुन्छ, करेन्ट इयरको इन्कम स्टेटमेन्ट दिएको हुन्छ, अनि लास्ट इयर र करेन्ट इयरको कम्पेरेटिभ ब्यालेन्स सिट बनाएर दिएको हुन्छ भने +2 मा चाहिँ धेरै जस्तो लास्ट इयर र करेन्ट इयरको ब्यालेन्स सिट बनाएर दिएको हुन्छ। अनि एडजस्टमेन्टमा चाहिँ इन्कम स्टेटमेन्टमै दिने पोइन्टहरु हामीलाई चाहिने पोइन्टहरु दिएको हुन्छ। मैले 2067 सप्लिमेन्ट्रीको क्वेशनमा यहाँ सोलुसन गर्दैछु। त्यहाँ हामीलाई 2064 र 2065 दुईटा वर्षको कम्पेरेटिभ ब्यालेन्स सिट बनाएर दिएको छ। 2064 भनेको लास्ट इयर हो, 2065 भनेको करेन्ट इयर हो। र अब हामीले क्याश फ्लो स्टेटमेन्ट बनाउनु भनेको करेन्ट इयरको 2065 को। त्यहाँ विभिन्न पोइन्टहरु दिएको छ। अनि बाहिर पनि हामीलाई एडजस्टमेन्टमा सेल्स देखि लिएर डिभिडेन्ड डिस्ट्रिब्युसन सम्मको कुराहरु दिएको छ। रिक्वायर्डमा क्याश फ्लो स्टेटमेन्ट बनाऊ युजिङ डायरेक्ट मेथड भनेको छ। अब क्याश फ्लो स्टेटमेन्ट मैले त्यहाँ भएको कुराहरु केही पढ्न, अब म त्यहाँ सोलुसन गर्दै जान्छु, स्टेप बाइ स्टेप त्यो कुराहरु म भन्दै जान्छु। क्याश फ्लोमा हामीले 3टा एक्टिभिटी हुन्छ, अपरेटिङ एक्टिभिटी, इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिज अथवा फाइनान्शियल एक्टिभिटिज। त्यसमा सबैभन्दा फर्स्टमा स्टार्ट केबाट गर्छ त क्याश फ्लो फ्रम operating activities क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भन्ने हेडिङबाट सुरु गर्छौं। 12 क्लासमा अलिकति धेरै भनेको अपरेटिङ एक्टिभिटिज हुन्छ र यो अलिकति गाह्रो पनि हुन्छ 12 क्लासको लागि। अरु इन्भेस्टिङ र फाइनान्सिङमा 12 क्लास जस्तो हिडन इन्फर्मेसन हुँदैन, त्यही भएर हामीलाई सजिलो हुन्छ। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भन्ने बित्तिकै त्यसको फर्स्ट हेडिङमा हामी के लेख्छौं त सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर, सेल्स एन्ड कलेक्सन फ्रम डेब्टर्स भनेर लेख्छौं। तर त्यसलाई सर्टकटमा म चाहिँ यहाँ के लेखाउँछु भन्दा कलेक्सन फ्रम डेब्टर्स वा कलेक्सन फ्रम कस्टमर्स। हामीले यति पोइन्ट खण्ड गर्ने। कलेक्सन फ्रम डेब्टर्स भन्ने पोइन्टको लागि +2 लेभलको स्टुडेन्टको भाइ बहिनीको लागि चाहिँ हामीलाई चाहिने पोइन्टहरु मैले तल लेखाइदिएको छु त 1 नम्बरको ए नम्बर हेडिङमा एटलिस्ट हामीले यति पोइन्ट चाहिँ खण्ड गर्नु पर्यो। कलेक्सन फ्रम डेब्टर्स भन्ने पोइन्टमा नर्मली हामीलाई सेल्स, डेब्टर्स, अकाउन्ट रिसिभेबल र बिल रिसिभेबल यो मेजर यो 4वटा पनि खण्ड गर्ने। अब हुन त खासै हाम्रो +2 लेभलमा यो मैले ब्राकेटमा जस्तो ब्याड डेट, प्रोभिजन फर डाउटफुल, डिस्काउन्ट अलाउडहरु पनि यही हेडिङमा चढ्छ। किनकि ब्याड डेट, डिस्काउन्ट अलाउड अथवा प्रोभिजन फर डाउटफुल भनेको सबै डेब्टर्ससँग रिलेटेड पोइन्ट हो। तर यो खासै +2 लेभलमा आउँदैन, नआए पनि सम्झिने आयो भने चढाइहाल्नु पर्यो। तर हामीले अगाडिको सेल्स, डेब्टर्स, अकाउन्ट रिसिभेबल र बिल रिसिभेबल भन्ने पोइन्ट चाहिँ एटलिस्ट यति कन्ट गर्नु पर्यो कि यति पोइन्ट कन्ट गर्यो भने नि +2 लेभलको क्याश फ्लो स्टेटमेन्टलाई पुग्छ। अब यसको लागि मैले क्वेशन म हेर्न जान्छु। सबैभन्दा पहिला हेर्छ एडजस्टमेन्टमा गएर त्यो सेल्स भन्ने पनि हाम्रो 100% दिएको हुन्छ। त्यहाँ हेर त सही छैन, सेल्स दिएको छ, त्यहाँ भएकोलाई मैले कलरिङ गर्दै जान्छु। अनि ब्यालेन्स सिटको एसेट साइडमा गएर त डेब्टर्स भन्ने पोइन्ट छ कि छैन, डेब्टर्स भन्ने पोइन्ट पनि छ। अब ब्यालेन्स सिटको एसेट साइडमा गएर त अकाउन्ट रिसिभेबल, बिल रिसिभेबल भन्ने पोइन्ट छ कि छैन,
यो दिएको छैन, त्यसलाई मैले काट्दिएँ सम्झिन सहीलाई। अब यो ब्याड डेट डिस्काउन्ट एलाउडहरू अब हामीलाई इन्कम स्टेटमेन्ट बनायो भए इन्कम स्टेटमेन्ट भित्र हुन्थ्यो। अब बाहिर एडजस्टमेन्ट दिएको छ, यसमा भएन एडजस्टमेन्ट हुन्छ। हेर त त्यहाँ हामीलाई कहीँ पनि यो पोइन्ट दिएको छैन भने चाहिँ हेर त कलेक्सन फ्रम डेप्टर्स भन्ने पोइन्ट मैले यो पोइन्ट कन्ट गर्ने भनेको थियो। त्यो मध्ये अहिले मैले येल्लो कलर गरेको चाहिँ क्वेसनमा दिएको छ भने मैले येल्लो कलर गरेको छु। अरू बाँकी पोइन्टमा चाहिँ काटिदिएको छु, छैन भनेको नि। छैन भनेको पोइन्ट अब फेरि हेर्नु परेन, हामीले अहिले क्वेसन खोज्दाखेरि सेल्स र डेप्टर हेरेको थियो। अब मैले सुरुवात सेल्सबाट गर्छु। मैले सेल्स भन्ने पोइन्ट चढाउँछु। सेल्स भनेको कति दिएको छ त क्या एडजस्टमेन्टमा 16 लाख दिएको छ। अब यसलाई 16 लाख लेख्नु मात्रै ठुलो कुरा हैन। क्याश चाहिँ के भयो त? इनफ्लो भयो कि आउटफ्लो भयो त? आयो कि गयो त? इनफ्लो भयो अथवा आयो भने प्लस गर्ने, आउटफ्लो अथवा गयो भने माइनस गर्ने। अब सेल्स भनेको के हो? हामीले अहिलेसम्म पढेको सेल्स भनेको इन्कम हो। इन्कममा क्याश इनफ्लो हुन्छ। इनफ्लो हुने कुरालाई के गर्ने त? प्लस गर्ने। प्लस भने त्यतिकै छोड्दै माइनसलाई ब्राकेटमा राख्दियो। सेल्स भन्ने पोइन्ट सक्यो। दोस्रो पोइन्ट डेप्टर्स भन्ने पोइन्ट छ नि, मैले यहाँ कलर गरेर राखेको छु, हाइलाइट गरेर राखेको छु। सबैले क्वेसनमा डेप्टर्स भन्ने पोइन्ट गरेर डेप्टर्स एसेट साइडमा दिएको छ। एसेट साइडमा फर्स्ट इयरमा डेप्टर्स 3 लाख छ, सेकेन्ड इयरमा 2 लाख छ। हामीले हेर्ने भनेको फर्स्ट इयरबाट सेकेन्ड इयरमा के भयो त? फर्स्ट इयरबाट सेकेन्ड इयरमा जाँदा के भयो त? 3 लाखबाट 2 लाख हुनु भनेको के गर्नु हो त? भन्दा 3 लाखबाट 2 लाख हुनु भनेको डिक्रिज हो। डिक्रिज इन डेप्टर्स भनेर डिक्रिज इन डेप्टर्स। डिक्रिज इन डेप्टर कतिले डिक्रिज भएको छ? 3 लाखबाट 2 लाख भएको छ भने 1 लाखले डिक्रिज भएको छ। 1 लाखलाई के र त यहाँ देखा क्वेशन गर। 1 लाखलाई देखाउन मात्रै ठुलो कुरा। अब यसमा क्याश इनफ्लो हुन्छ कि आउटफ्लो हुन्छ त्यो हेर्ने हो। अब डेप्टर डिक्रिज भयो भने के गरिन् त भन्दा तिमीले धेरै भास्ट रुलबाट बुझ्नु खोज्यो भने तिम्रो पजल हुन्छ। मैले सिम्पल रुलबाट भनेको छु। डेप्टर्स हाम्रो ब्यालेन्स सिट भित्र हेरेको पोइन्ट हो। ब्यालेन्स सिटको कुन साइडमा थियो? डेप्टर्स एसेट साइडमा थियो। पोइन्ट जे सिक्यो तिमीले धेरै नेम लगाउने हैन। एसेट्स इन्क्रिज हुन्छ भने क्याश आउटफ्लो हुन्छ, माइनस गर। डिक्रिज हुन्छ भने क्याश इनफ्लो हुन्छ, प्लस गर। डिक्रिज छ, डिक्रिजलाई के गर्नुपर्छ? यहाँ प्लस गर्नु पर्छ भनेको छ। प्लस गरिदियो, प्लसलाई त्यतिकै छोडिदियो। यति भएपछि के भयो त? हेर त कलेक्सन फ्रम डेप्टर्स भन्ने पोइन्टमा चढ्ने पोइन्ट चाहिँ थुप्रै थियो। त्यो मध्ये अहिले हामीलाई कतिवटा मात्रै दिएको छ भने अघि नै हामीले चिन्ह के हाइलाइट गरेको छ त 2टा मात्रै दिएको छौँ। 2टा चढ्यो, यसमा चढ्ने पोइन्ट सक्यो। अब यसलाई प्लस माइनस गर। 2टी प्लस प्लसमा छ, सम गर्दै कति आउँछ त? 16 लाख प्लस 1 लाख 17 लाख। फर्स्ट हेडिङ सक्यो। अब त्यसकै बी नम्बरमा जाउँ। बी नम्बरमा पर्चेज एन्ड पेमेन्ट टु सप्लायर्स, पेमेन्ट टु क्रेडिटर्स, पेमेन्ट टु भेन्डर्स। हेडिङ जे नि हुन सक्छ। मैले चाहिँ यहाँ नर्मली पेमेन्ट टु सप्लायर्स लेखिदिन्छु। तिमीले पेमेन्ट टु क्रेडिटर्स लेखे पनि भयो। पेमेन्ट टु सप्लायर्स। पेमेन्ट टु सप्लायर्स भन्ने पोइन्टको लागि तिमीले केही पोइन्टहरु कन्ट गर्ने। स्पेशली पेमेन्ट टु सप्लायर्स भन्ने पोइन्टमा विशेष गरी 5वटा पोइन्ट कन्ट गर्ने। त्यसमा 6औं नम्बरमा मैले डिस्काउन्ट रिसिभ पनि लेखाएको छु। यो +2 लेभल क्वेशन खासै आउँदैन, त्यसलाई तिमीले नसम्झे पनि खासै फरक पर्दैन, तर सम्झिँदा केही फरक परेन। यसमा चढ्ने पोइन्ट भने के हो त? COGS भनेको मैले सर्टकटमा कस्ट अफ गुड्स सोल्ड भने हो। अर्को इन्भेन्ट्री, त्यसलाई स्टक पनि भनेर दिन सक्छ। क्रेडिटर, बिल्स पेएबल, अकाउन्ट पेएबल। यदि दियो भने डिस्काउन्ट रिसिभ पनि। प्राय हामीलाई दिदैन यो +2 लेभल क्वेशनमा। भने अब के गर्नु पर्यो त भन्दा पेमेन्ट टु सप्लायर्स भन्ने हेडिङमा नर्मली हामीलाई +2 लेभलमा जुन किसिमको क्वेशन आउँछ नि त्यो प्याटर्न हेर्दाखेरि नर्मली यो कस्ट अफ गुड्स सोल्ड भन्ने पोइन्ट सधैँ दिएको हुन्छ। दिएको पोइन्टलाई म यहाँ हाइलाइट गर्छु। कस्ट अफ गुड्स सोल्ड भन्ने पोइन्ट हामीलाई सधैँ दिएको हुन्छ। एडजस्टमेन्ट गरेर त एडजस्टमेन्ट नम्बर 2 मा कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ सेल्स यस्तै केही भनेर दिएको हुन्छ। दोस्रो इन्भेन्ट्री अथवा स्टक पनि यो पनि लगभग हामीलाई सधैँ दिएको हुन्छ 100%। हेर त ब्यालेन्स सिट एसेट साइडमा गएर हेर्दा इन्भेन्ट्री भनेर दिएको छ अथवा भोलि अर्को क्वेशन स्टक भनेर दिन सक्छ। यो दुईटा क्वेशन लगभग कन्फर्म हो। तिमीले क्वेशनमा खोज्ने भनेको चाहिँ ब्यालेन्स सिटको लायबिलिटी साइडमा गएर हेर त क्रेडिटर भन्ने पोइन्ट छ कि छैन। एक्चुअली हेर ब्यालेन्स सिटको लायबिलिटी साइडमा गएर हेर त क्रेडिटर्स भनेर दिएको छ भने त्यसलाई हाइलाइट गरेर राख। त्यसकै ठाउँ हेर त बीपी भनेको बिल्स पेएबल भन्ने पोइन्ट छ कि छैन, त्यो पनि हामीलाई दिएको छ, त्यसलाई पनि हाइलाइट गरेर राख। त्यसकै साइडमा हेर त अकाउन्ट पेएबल भन्ने पोइन्ट दिएको छ कि छैन त? अनि त्यहाँ अकाउन्ट पेएबल भन्ने पोइन्ट छैन। हेर त्यहाँ क्वेशनमा हेर तिमीहरूले छैन। अब डिस्काउन्ट रिसिभ भयो भने अब यो प्याटर्न क्वेशनमा डिस्काउन्ट रिसिभ भने बाहिर दिएको हुन्छ, प्राय दिँदैन छैन। हेर त पेमेन्ट टु सप्लायर्स भन्ने हेडिङमा चढ्ने पोइन्ट स्पेशली हामीले यो 5वटा पोइन्ट कन्ट गर्दाखेरि अहिले हामीलाई क्वेशनमा 3टा 4वटा पोइन्ट दिएको रहेछ।
यो काटेको छैन भने अब त्यसलाई हेर्नु परेन। यो 4 वटा पोइन्ट अब यहाँ रेगुलर चलाउने। सबभन्दा पहिला के चलाउँ त? कस्ट अफ गुड्स सोल्ड चलाउँ। कस्ट अफ गुड्स सोल्ड तिमीलाई क्वेसनमा दिएको छैन त? कति छ कस्ट अफ गुड्स सोल्ड? एडजस्टमेन्ट नम्बर 2 मा हामीलाई 11 लाख दिएको छ। अब यहाँ 11 लाख लेख्नु ठुलो कुरा हैन, यसलाई प्लस गर्ने कि माइनस गर्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। कस्ट अफ गुड्स सोल्ड भनेको के हो त? कस्ट। कस्ट भनेको एक्सपेन्सेस हैन? एक्सपेन्सेस क्याश आउने कि जाने हो त? आउटफ्लो हुने हो। त्यसैले गर्दा माइनस राखौँ। माइनसलाई ब्राकेटमा लेख्दियो। कस्ट अफ गुड्स भन्ने पोइन्ट सक्यो। अब दोस्रो अर्को के पोइन्ट हुन्छ भनेको छ? इन्भेन्ट्री अथवा स्टक भनेर दिएको हुन्छ भनेको छ। जे दिए नि एउटै कुरा हो। त्यहाँबाट इन्भेन्ट्री भनेर दिएको छ। हेर त, इन्भेन्ट्री इयर 1 मा 1 लाख छ, इयर 2 मा 2 लाख छ। हामीले हेर्यौँ भने 1 बाट 2 मा जाँदा के भयो हेर्नु हो। के भएको छ? 1 बाट 2 मा जाँदाखेरि 1 लाखबाट 2 लाख भयो। त्यसलाई हामी के भन्छौँ त? इन्क्रिज इन इन्भेन्टरी भन्छौँ। इन्क्रिज इन इन्भेन्टरीज। कतिले इन्क्रिज भएको छ इन्भेन्ट्री भन्दा? इन्भेन्ट्री हाम्रो 1 लाखले इन्क्रिज भएको छ। यसलाई चाहिँ 1 लाख लेख्नु ठुलो कुरा हैन। अब यसलाई यहाँ क्याश इन्फ्लो भयो कि आउटफ्लो त हेर्ने हो। तिमीले अलिक धेरै बुझ्ने तरिकाले हुन्छ नि, इन्भेन्ट्री बढ्नु भनेको स्टक किन्नु हो अथवा बनाउनु हो, खर्च हुनु हो, त्यसैले माइनस। त्यसरी गयो भने तिमीलाई धेरै दिमाग पजल हुन्छ। स्ट्रेट तरिकाले इन्भेन्ट्री भनेको ब्यालेन्स सिट एसेट साइडमा भएको पोइन्ट हो। एसेट साइड इन्क्रिज भयो भने के गर्नुपर्छ रे? इन्क्रिज भयो भने माइनस गर्नुपर्छ, डिक्रिज भयो भने के गर्नुपर्छ रे? प्लस गर्नुपर्छ। त्यो त हामीलाई थाहा छ। अहिले के भएको छ? इन्क्रिज भएको छ। इन्क्रिजमा के गर्ने? माइनस गर्ने। माइनसलाई के गर्ने? ब्राकेटमा राख्ने। यो पनि सक्यो। अब अर्को पोइन्ट, नेक्स्ट पोइन्ट हेर्दै जाऊ। क्रेडिटर पनि छ भने तिमीले हाइलाइट गरेर राखेको छौ। गरे त क्रेडिटर इयर 1 मा 2 लाख छ, इयर 2 मा 3 लाख छ। 1 बाट 2 मा जाँदा के भयो त? इन्क्रिज भयो। इन्क्रिज इन क्रेडिटर भनेर लेख। कतिले इन्क्रिज भएको छ? यो पनि 1 लाखले इन्क्रिज भएको छ। 1 लाख लेख। 1 लाख इन्क्रिज देखाएपछि यसलाई प्लस गर्ने माइनस गर्ने त भन्दा अब यसलाई धेरै रुल लाएर बस्ने हैन। क्रेडिटर भनेको ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइडमा भएको पोइन्ट हो। क्यापिटल एन्ड लायबिलिटी साइडमा भएको पोइन्ट इन्क्रिज भयो भने के गर्नुपर्छ? प्लस गर्नुपर्छ। डिक्रिज भयो भने माइनस गर्नुपर्छ। इन्क्रिज भएको छ प्लस, प्लसलाई यतिकै छोडिदिने, माइनस भयो ब्राकेट गर्नु पर्थ्यो। यसो काम पनि सक्यो। नेक्स्ट वान हेर। अर्को हाम्रो बिल्स पेएबल पनि छ भने मैले हाइलाइट गरेको छु। हेर त बिल्स पेएबल के भएको छ? इयर 1 मा 1 लाख छ, इयर 2 मा 80,000 छ। 1 लाखबाट 80,000 हुनु भनेको त पहिलो फर्स्ट इयरमा 1 लाख छ, सेकेन्ड इयरमा 80,000 छ। के भयो त? डिक्रिज भयो। डिक्रिज इन बिल्स पेएबल। कतिले डिक्रिज भएको छ त भन्दा 20,000 ले डिक्रिज भएको छ। बिल्स पेएबल कुन साइडको पोइन्ट हो? क्यापिटल एन्ड लायबिलिटी साइडको पोइन्ट हो। डिक्रिज भने के गर्नुपर्छ? माइनस गर्नुपर्छ। माइनसलाई के गर्छ? हामी नर्मली ब्राकेटमा राख्छौँ। ब्राकेट साइनले के गर्छ? माइनस रिप्रेजेन्ट गर्छ। हेर त, पेमेन्ट टु सप्लायर्स भन्ने हेडिङमा मैले 5 वटा पोइन्ट चाहिँ कन्ट गर्नु भनेको थिएँ। सम्झेसम्म डिस्काउन्ट रिसिभ पनि सम्झिनु। त्यो 5 वटा पोइन्ट मध्ये हामीलाई यो क्वेसनमा 4 वटा पोइन्ट दिएको थियो, मैले पोस्टिङ गर्यो। 5औं नम्बरको पोइन्ट एकाउन्ट पेबल दिएको छैन, हामीलाई मतलब भएन। यसमा यो हेडिङमा चढ्ने पोइन्ट यति मात्रै हो। अब यसलाई प्लस माइनस गर। क्याल्कुलेटर हान्दाखेरि एकदम मिलाएर हान। धेरै जस्तो माइनस प्लस गर्दाखेरि तिम्रो झुकिन्छ। क्याल्कुलेटरमा सुरुमा माइनस 11 लाख, माइनस 1 लाख, प्लस 1 लाख, प्लस 20,000 हुन्छ, एन्सर आइहाल्छ नि। यो के आउँछ त? माइनस 11 लाख 20,000 आउँछ। बी नम्बर हेडिङ पनि सक्यो। अब सी नम्बरको हेडिङ। सी नम्बर हेडिङ हामी के भन्छौँ? पेमेन्ट टु इम्प्लोइ, पेमेन्ट टु इम्प्लोइ एन्ड अदर operating expenses। पेमेन्ट टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस भन्ने हेडिङमा चढ्ने पोइन्टहरु नर्मली हामी प्लस 2 लेभलमा जुन प्याटर्न क्वेशन गर्छौं नि, कि त हामीलाई इन्कम स्टेटमेन्ट बनाएर दिएको हुन्छ कि त एडजस्टमेन्ट बनाएर दिएको हुन्छ। अहिले हामीले यो क्वेशनमा के दिएको छ? एडजस्टमेन्ट बनाएर दिएको छ भने यसको लागि मैले पोइन्ट कसरी कन्ट गर्नु भनेको छु भन्दा नर्मली पेमेन्ट टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस भन्ने हेडिङमा चढ्ने पोइन्टहरु हामीलाई यो प्लस 2 लेभलमा जुन क्वेशनको प्याटर्न क्वेशन प्र्याक्टिस गर्छौं नि, त्यो क्वेशनमा यो सी नम्बरको हेडिङमा चढ्ने पोइन्टहरु कहाँ दिएको हुन्छ त? एडजस्टमेन्टमा दिएको हुन्छ। इन्कम स्टेटमेन्ट वाला क्वेशन छ नि, इन्कम स्टेटमेन्ट हुन्छ। अहिले हाम्रो क्वेशन त एडजस्टमेन्ट वाला छ, एडजस्टमेन्टमा दिएको हुन्छ।
अनि तिमीले यसको लागि चाहिने पोइन्टहरु कहाँ गएर हेर त एडजस्टमेन्टमा गएर हेर त्यहाँ हेर्दा नि के हेर त एक्सपेन्सेससँग रिलेटेड हेडिङ हेर अरु पोइन्ट भएन एक्सपेन्सेससँग रिलेटेड पोइन्ट हेर अब हेर्न सुरु गर त एक्सपेन्सेससँग रिलेटेड पनि के दिएको छ त मैले एडजस्टमेन्टबाट हेर्न सुरु गर्छु सबैले क्वेशनमा हेर्ने एडजस्टमेन्ट नम्बर 1 मा सेल्स दिएको छ त्यो हामीले माथि पोस्टिङ गरिसक्यौं 2 मा कस्ट अफ गुड्स सोल्ड दिएको छ त्यो पनि माथि पोस्टिङ भइसक्यो 3 मा के छ त अपरेटिङ एक्सपेन्सेस मैले त्यहाँ एक्सपेन्सेस हेर्नु भनेको छु अब एक्सपेन्सेस भन्ने पोइन्टमा गएर हेर त अपरेटिङ एक्सपेन्सेस छ आइगयो नि यहाँ हेडिङ हेर त अपरेटिङ एक्सपेन्सेस लेखेको छ अपरेटिङ एक्सपेन्सेस लेख अपरेटिङ एक्सपेन्सेस मा त्यहाँ के भनेको छ एक्चुअली क्वेशन हेर्दा अपरेटिङ एक्सपेन्स 2,50,000 छ अनि ब्राकेटमा केही कुरा भनेको छ ब्राकेटमा केही कुरा नभनेको सोझै 250 चढाइन्छ सकिन्थ्यो तर ब्राकेटमा के भनेको छ भने 2,50,000 अपरेटिङ एक्सपेन्सेसमा चाहिँ इन्क्लुडिङ डिप्रिसिएसन ₹50,000 त्यो भित्र 50,000 चाहिँ डिप्रिसिएसन हो रे अनि इन्ट्रेस्ट चाहिँ 20,000 हो रे त्यसो हो भने अब इन्क्लुडिङ भन्यो भने के गर्ने त भन्दा 2,50,000 हाम्रो अपरेटिङ एक्सपेन्सेस मध्ये इन्क्लुडिङ भनेर दिएकोलाई माइनस गर्ने र डिप्रिसिएसन चाहिँ किन माइनस गर्ने त डिप्रिसिएसन भनेको नन क्याश एक्सपेन्डिचर हो जहाँ के हुँदैन त क्याशको फ्लो हुँदैन डिप्रिसिएसन हामीले कहीँ पनि क्याश पे गर्नु पर्दैन जस्तो हामीले नर्मली डिप्रिसिएसन चार्ज अनि मेसिनरी भन्ने जर्नल कसरी बनाउँछ त डिप्रिसिएसन एकाउन्टेड मेसिन गर्छ टु क्याश त गर्दैन नि त त्यसैले डिप्रिसिएसन भनेको एक्सपेन्सेस हो अपरेटिङ एक्सपेन्सेस नै हो तर त्यो के हैन त क्याश एक्सपेन्डिचर होइन त्यो क्याश फ्लोमा हामी त्यसलाई देखाउन पाउँदैनौं यदि त्यो छुट्टै डिप्रिसिएसन भन्ने पोइन्ट छ भने त्यसलाई इग्नोर गर्ने हो अब अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुड भन्यो भने त्यसलाई के गर्नु पर्छ त माइनस गर्नु पर्छ कति डिप्रिसिएसन रे 50,000 अनि अर्को पनि कुरा इन्क्लुड भनेको छ इन्ट्रेस्ट इन्ट्रेस्ट चाहिँ के हो त क्याश एक्सपेन्सेस हो त्यसले त्यसलाई माइनस गर्न नगर्ने त भन्दा तिमीले गर्दिन भने नि पाउँछौ गर्छौ भने नि पाउँछौ गर्दिन भने नि तिमीले 50,000 मात्रै माइनस गरेर चढाइदियो त्यो गर्नुको अर्थ त्यो भित्र के पनि चढेको छ हाम्रो इन्ट्रेस्ट पनि चढेको छ इन्ट्रेस्ट चढिसकेको छैन अब हाम्रो नम्बर डी मा पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स भन्ने हेडिङमा इन्ट्रेस्ट फेरि चढाउनु पर्दैन हैन म इन्ट्रेस्ट भन्ने हेडिङमै चढाउँछु भने नि के गर त माइनस गर म चाहिँ इन्ट्रेस्ट भन्ने हेडिङमा चढाउ भन्छु इन्ट्रेस्टलाई नै माइनस गर्दै यति भएपछि कति आयो त 250 मा इन्ट्रेस्ट र डिप्रिसिएसन घटाउँदा 1,80,000 आयो के गर्ने यो एक्सपेन्सेस हो यसलाई माइनस गर्ने अब धेरै जस्तो क्वेशन होला खाली इन्क्लुडिङ भन्न आउँछ अनि स्टुडेन्टको बानी के हुन्छ त्यहाँ देख्ने बित्तिकै क्वेशन आउँछ पढ्दैन अनि माइनस गर्न थाल्छ अनि कहिलेकाहीँ झुक्याइन्छ के त यही क्वेशन यसरी भन्दै गयो के हुन्थ्यो नि अपरेटिङ एक्सपेन्सेस ₹250 एक्सक्लुडिङ डिप्रिसिएसन ₹50,000 एन्ड इन्ट्रेस्ट ₹20,000 भन्दिएको भए एक्सक्लुडिङ भने त त्यो भित्र त्यो पर्दैन भने हो नि त म्हणजे एक्सक्लुडिङ भन्यो भने त्यो पोइन्टहरुलाई इग्नोर गर्ने त्यो आफ्नो ठाउँमा जहाँ छ चढ्ने चढ्ने कहीं माइनस गर्ने हैन इन्क्लुडिङ भन्यो भने चाहिँ माइनस गर्ने कहिलेकाहीँ त्यो राम्रोसँग हेर्ने क्वेशन त्यहाँ कहिलेकाहीँ झुक्याएर एक्सक्लुडिङ भनेर दिन सक्छ धेरै जस्तो इन्क्लुडिङ नै आउँछ कहिलेकाहीँ एक्सक्लुडिङ आयो भने त्यो बेलामा तिमीले के गर्नुपर्छ त एक्सक्लुड भन्यो भने इग्नोर गर्नु पर्यो इन्क्लुड भन्यो भने त्यसलाई माइनस गर्नु पर्यो यदि चाहिँ अपरेटिङ एक्सपेन्सेस हो त्यसलाई माइनस गर्यो सक्यो अब अरु पोइन्ट हेरेर एडजस्टमेन्ट अरु त्यसमा चढ्ने पोइन्ट केही छ कि अर्को त मेसिनरी पर्चेज र मेसिनरी सोल्ड सँग रिलेटेड छ मेसिन पर्चेज र सोल्ड भनेको फिक्स एसेट पर्चेज र सोल्ड हो फिक्स एसेट पर्चेज र सोल्डहरु सबै कहाँ चढ्छ त अहिले क्याश फ्लो इन्भेस्टिङ एक्टिभिटीमा चढ्छ त्यसलाई छोड्दियो त्यसपछि अर्को डिभिडेन्ड पेडको कुरा छ डिभिडेन्ड पेड भनेको फाइनान्सिङ एक्टिभिटीमा चढ्ने पोइन्ट हो त्यसैले यो हेडिङमा चढ्ने पोइन्ट यति मात्रै हो अब यो त एडजस्टमेन्ट दिएको पोइन्ट हेर्यो अब यो सी नम्बर हेडमा एडजस्टमेन्ट दिएको पोइन्ट चढाएर भइसकेपछि दुईटा कुरा चाहिँ ब्यालेन्स सिट हुन सक्छ है तिमीले ब्यालेन्स सिट नगरेर खोज्नु पर्छ एउटा ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा कुनै आउटस्ट्यान्डिङ एक्सपेन्सेस हुन सक्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर फेरि यही हुनुपर्छ हुन्छ हैन कहिले आउटस्ट्यान्डिङ स्यालेरी भनेर दिन सक्छ स्यालेरी पेएबल भनेर दिन सक्छ वेजेस ड्यू भनेर दिन सक्छ वेजेस एक्रुअल रेन्ट भनेर दिन सक्छ सबै आउटस्ट्यान्डिङ हो त्यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने त्यसलाई चलाउने एक्चुअली ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा गएर हेर्दा आउटस्ट्यान्डिङ कुनै पोइन्ट छ अहिले छैन नभएर मैले काट्दिएँ अब त्यस्तै गरी ब्यालेन्स सिट एसेट साइडमा पनि चढ्ने पोइन्ट हुन सक्छ प्रिपेड एक्सपेन्सेस भनेर दिएको हुन सक्छ एसेट साइडमा हेर्दा प्रिपेड एक्सपेन्सेस प्रिपेड इन्स्योरेन्स प्रिपेड रेन्ट प्रिपेड स्यालेरी एडभान्स एक्सपेन्सेस सबै प्रिपेड एक्सपेन्सेस हो त्यस्तो केही छ हेर त छैन नभएपछि यसलाई के गर्छ हामीले काट्दिन्छ
यो हेडिङमा चढ्ने पोइन्ट यति मात्रै रहेछ। पहिला पनि के होला त इन टोटलमा 180,000 केमा राख्यो त माइनसमा राख्यो। यदि सी नम्बर हेडिङमा चढ्ने पोइन्ट सक्यो। नर्मली यतिवटा चाहिँ तिम्रो 12 क्लासमा प्राय कम्पल्सरी आउँछ। डी नम्बरबाट पछाडि चाहिँ भयो भने चढाउने नभए नचढाउने। डीमा हामी के लेख्छौँ त पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स अथवा क्यास पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स एउटै हो त्यो भनेको। अब यसमा चढ्ने पोइन्टहरु भने के हो त यसमा जम्मा दुईटा कुरा चढ्छ, एउटा इन्ट्रेस्ट पेडको कुरा र एउटा ट्याक्ससँग रिलेटेड कुरा। यो दुईटै कुरा भयो भने कहाँ भनेको हुन्छ हामीलाई एडजस्टमेन्टमा भनेको हुन्छ। इन्ट्रेस्ट पेड छ कि छैन भन्दा अघि हाम्रो अपरेटिङ एक्सपेन्स 20,000 इन्ट्रेस्टलाई त्यहाँ नचढाएर यहाँ तल चढ्यो भने घटा हैन, त्यो इन्ट्रेस्ट लगेर यहाँ चढाइहाल्नु पर्यो। इन्ट्रेस्ट एक्सपेन्सेस पछि इन्ट्रेस्ट एक्सपेन्सेस 20,000 त्यसलाई मैले सुरुमै माइनस गरेँ किनकि एक्सपेन्सेसलाई के गर्नुपर्छ माइनस गर्नुपर्छ। अब अर्को ट्याक्स पेड। नर्मली ट्याक्स पेड हामीले ट्याक्स पेडै भनेर दिएको हुन्छ। 12 क्लासको क्वेसनमा खासै त्यस्तो हिडन इन्फर्मेसन हुँदैन, ट्याक्स पेड भनेर चढाइदियो। कहिलेकाहीँ चाहिँ के हुन्छ ट्याक्स पेड नदिकन तिमीलाई प्रोभिजन फर ट्याक्स भनेर ब्यालेन्स सिट भित्र र बाहिर दिएको हुन्छ। त्यसलाई हामीले ट्याक्स पेड निकाल्ने फर्मुला हुन्छ ओपनिङ प्रोभिजन फर ट्याक्स माइनस क्लोजिङ प्रोभिजन फर ट्याक्स प्लस न्यू प्रोभिजन फर ट्याक्स। ओपनिङ र क्लोजिङ भनेको चाहिँ ब्यालेन्स सिटमा दिएको पोइन्ट हेर्ने, न्यू भनेको नर्मली हाम्रो एडजस्टमेन्टमा दिएको हुन्छ। त्यो फर्मुला आउँदा ट्याक्स पेड निस्किन्छ। नर्मली हाम्रो रेगुलर क्वेसनमा त्यस्तो खालको क्वेसन खासै सोधेको छैन, त्यही भएर ट्याक्स पेड चाहिँ ट्याक्स पेड डाइरेक्टै आउँछ। अहिले हामीलाई ट्याक्स पेड दिएको छैन, इन्ट्रेस्ट पेड दिएको थियो, मैले इन्ट्रेस्ट पेडलाई चढाएँ यहाँ। ट्याक्स पेड दिएको छैन भने अब लेखिरहनु परेन, भएसम्म लेख्ने हो। एडजस्टमेन्टमा हामीलाई ट्याक्स पेड दिएको छैन, जियो हेडिङमा चढ्ने पनि यति मात्रै हो। कति त 20,000 के गरे यसलाई माइनस गर। 20,000 माइनस गरिसकेपछि अब त्यसपछिको पछाडिको हेडिङ चाहिँ छ भने चढाउने ई नम्बरमा। ई नम्बर हामी क्याश फ्लो फ्रम एक्स्ट्राअर्डिनरी आइटम भन्छौँ। एक्स्ट्राअर्डिनरी आइटममा नर्मली हामीले 3टा पोइन्ट हुन्छ, पहिला 4वटा पोइन्ट हुन्छ। अहिले चाहिँ मार्केटेबल सेक्युरिटीलाई चाहिँ हामी क्यास ब्यालेन्स नै मान्ने हुनाले त्यसलाई हामी हटाउँछौँ। अहिले मैले 3टा पोइन्ट ओभरड्राफ्ट भनेको त्यहाँनिर तिमीलाई बैंक ओभरड्राफ्ट भनेर दिएको हुनसक्छ, ल्याबिलिटी साइडमा हेर त्यो छ भने त्यो ई नम्बर हेडिङ लेखौँ। क्वेसनमा सर्ट टर्म लोन भन्ने पोइन्ट छ भने ई नम्बर हेडिङ लेखौँ। क्वेसनमा सर्ट टर्म इन्भेस्टमेन्ट छ भने ई नम्बर हेडिङ लेखौँ। फेरि इन्भेस्टमेन्ट मात्रै होइन सर्ट टर्म हुनु पर्यो, लोन मात्रै होइन सर्ट टर्म लोन हुनु पर्यो। अब यसको अब म यो ई नम्बर हेडिङ लेख्दिनँ भन्ने नै पाइन्छ। जस्तो ओभरड्राफ्ट भन्ने पोइन्टलाई यो लोनै हो फाइनेन्सिङमा चढाउँछु, सर्ट टर्म लोन लोनै हो फाइनेन्समा चढाउँछु भने पनि पायो। इन्भेस्टमेन्ट नै हो सर्ट टर्म र लङ टर्म। सर्ट टर्म इन्भेस्टमेन्टलाई इन्भेस्टिङमा चढाउने, ओभरड्राफ्ट र सर्ट टर्म लोनलाई हामीले फाइनेन्समा चढाउँछु भने पनि पायो। तर हामी नर्मलीलाई के हुन्छ त यो करेन्ट ल्याबिलिटी भएको एजम्पसनमा चाहिँ हामी अपरेटिङमा चढाउँछौँ। अब तिमीहरूले इन्भेस्टिङ र फाइनेन्सिङ गरेर गर्छु भने नि पायो। अहिले क्वेसन हेर त यहाँ ओभरड्राफ्ट भन्ने पोइन्ट पनि छैन, लोन सर्ट टर्म लोन पनि छैन, सर्ट टर्म इन्भेस्टमेन्ट पनि छैन भने यो हेडिङ नभएको किन लेख्नु पर्यो? मैले लेखिनँ। अब याफ नम्बरमा अब कुनै इन्कमको हेडिङ छ भने देखाउने, प्रायः हामीलाई इन्कमको हेडिङ दिँदैन। यति भएपछि हाम्रो नर्मली +2 लेभलमा सोध्ने क्यास फ्लोको क्वेसनमा यति कुराहरू जाने भने क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी सकिन्छ। त्यो ओभरड्राफ्टहरू एकचोटि दुईचोटि हामीलाई एक्जाममा सोधेको जस्तो लाग्छ, नभए यहाँसम्मको क्वेसन चाहिँ हामीलाई सोधिराखेको छ। यति गरी चाहिँ के आयो त यो नेट सिएफ भनेको क्यास फ्लो है, नेट सिएफ फ्रम अपरेटिङ एक्टिभिटीज। त्यो भनेको माथिको हेडिङबाट ए प्लस बी प्लस सी प्लस डी, ए र बी सी डी यो 4वटा रिजल्टलाई के अरे त सम गर्दा आउने भ्यालुलाई हामी नेट सिएफ फ्रम अपरेटिङ एक्टिभिटी भन्छौँ। प्लस गर्दा भनेको अब यो प्लस भएकोलाई प्लस गर्ने, माइनस भएकोलाई माइनस गर्ने हो। कति आउँदा 17 लाख प्लस छ 13,20,000 छ। 17 लाख माइनस 13,20,000 भनेको कति आउने भयो त भन्दा 3,80,000 प्लसमा आयो। क्यालकुलेसन गरेर हेरौँ 3,80,000 प्लसमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आयो। यति भएपछि हाम्रो क्यास फ्लोको मेन पार्ट +2 लेभलमा सक्यो। त्योभन्दा पछाडि त सुई पोइन्ट दिएको हुन्छ, सार्ने हुन्छ। यहाँसम्मको चाहिँ अलिकति हामीलाई धेरै पोइन्ट हुने हो। अब 2मा के हुन्छ हाम्रो क्यास फ्लो फ्रम फाइनान्सिङ इन्भेस्टिङ हो। त्यो तलमाथि केही नै हुँदैन। अब हाम्रो के छ पहिला इन्भेस्टिङ गर्ने ट्रेन छ, इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिज
भित्र हामीले धेरै कुरा सम्झिनै पर्दैन, जे हुन्छ डाइरेक्ट दिएको हुन्छ +2 लेभल क्वेसनमा। अब यही कुरा ब्याचलर लेभलमा के हुन्छ, हिडन इन्फर्मेसन हुन्छ, लेजर बनाउनुपर्छ, दुनिया गर्नुपर्ने हुन्छ। अब +2 लेभलमा त्यस्तो हिडन इन्फर्मेसन आउँदैन, जे छ ट्याक्क दिएको हुन्छ। त्यसैले मैले यहाँ के भन्छु भन्दा इन्भेस्टिङ एक्टिभिटीमा तिमीले दुईटा पोइन्ट कन्ट गर, एउटा इन्भेस्टमेन्ट एउटा फिक्स एसेट्स। सबैले एकचोटि ब्यालेन्स र एसेट साइडमा गएर हेर त इन्भेस्टमेन्ट भन्ने पोइन्ट छ कि छैन त? छैन, नभए चाहिँ हामीलाई मतलब भएन। ए भएको भए के हुन्थ्यो त भन्दा इफ इन्भेस्टमेन्ट चाहिँ हामीलाई के त एसेट साइडमा दिएको भए इन्भेस्टमेन्ट इन्क्रिज भएको छ भने त्यसलाई हामी पर्चेज भनेर देखाउँछौँ, इन्भेस्टमेन्ट डिक्रिज भएको छ भने त्यसलाई हामी सेल्स भनेर देखाउँछौँ। अनि अर्को इम्पोर्टेन्ट कुरा, इन्भेस्टमेन्ट इन्क्रिज भएको छ भने पर्चेज भनेर लेख्दै गर्दाखेरि तिमीले दायाँमा हेर्नै पर्दैन, जति बढ्यो त्यति पर्चेज। तर इन्भेस्टमेन्ट डिक्रिज हुँदाखेरि सेल्स भनेर लेख्दाखेरि एकचोटि चाहिँ कहाँ हेर त एडजस्टमेन्टमा केही भनेको छ कि भनेर हेर। कहिले एडजस्टमेन्ट के भनिदिन सक्छ त इन्भेस्टमेन्ट सोल्ड गर्दा यति प्रफिट भयो यति लस भयो भनिदिन सक्छ। त्यो भन्यो भने त्यहाँ इन्भेस्टमेन्ट जतिले डिक्रिज भएको छ नि त्यो डिक्रिज भएको भ्यालुमा लस भन्यो भने माइनस गरेर सेल्स भ्यालु निकाल्नुपर्छ, प्रफिट भन्यो भने प्लस गरेर सेल्स भ्यालु निकाल्नुपर्छ। अहिले हामीलाई इन्भेस्टमेन्ट भन्ने पोइन्टै छैन, टाउको दुखाइ भएन, इन्भेस्टमेन्ट सक्यो। अब दोस्रो पोइन्ट फिक्स एसेट्स। फिक्स एसेट्स पोइन्ट भन्ने पोइन्ट ब्यालेन्स सिटमा दिएको छ कि छैन त? त्यहाँ फिक्स एसेट भनेर दिएको त मेसिनरी भनेर दिएको छ, एउटा मात्रै दिएको छ। भोलि मेसिनरी फर्निचर ल्यान्ड एन्ड बिल्डिङ इक्विपमेन्ट दुई तिनवटा पोइन्टहरू दिन सक्छ, +2 लेभलमा त्यस्तो दिँदैन। अब फिक्स एसेट्स हामीलाई त्यो ब्यालेन्समा कति फिक्स एसेट दिएको छ हामीलाई मतलब भएन। हामीलाई यहाँ चाहिने भनेको फिक्स एसेट पी भनेको पर्चेज कति गर्यो, यास भनेको सेल्स कति गर्यो, त्यो चाहिने हो। किनकि हामीले यहाँ हाम्रो च्याप्टर के हो त क्यास फ्लो। पर्चेज गर्यो भन्दाखेरि हामीले त्यसले के इन्डिकेट गर्छ त क्यास कति आउटफ्लो भयो भन्ने कुरा इन्डिकेट गर्छ, सेल्स गर्यो भन्दाखेरि क्यास कति इनफ्लो भयो भन्ने कुरा त्यसले इन्डिकेट गर्छ। त्यही भएर अब मलाई ब्यालेन्स सिटमा कति फिक्स एसेट दिएको छ भन्ने भन्दा पनि फिक्स एसेट कतिको पर्चेज गरेर कतिको सेल्स गर्यो भन्ने कुरा हामीलाई चाहिने हो। र नर्मली यो +2 लेभलको क्वेसनमा फिक्स एसेट कतिको किनेर कतिको बेचेको भन्ने कुरा हामीलाई नर्मली हामीलाई सधैँ बाहिर दिएको हुन्छ। बाहिर दिएसम्म हामीले ब्यालेन्समा भएको फिक्स एसेट हेरेर बस्ने होइन। हेर त एडजस्टमेन्टमा गएर त सधैँ दिएको हुन्छ, के दिएको छ भन्दा एडजस्टमेन्ट नम्बर आइबीमा गएर हेर त अब मेसिनरी कस्टिङ रुपिज 40,000, मेसिनको कस्ट चाहिँ कति हो त 40,000 थियो अरे, वा सोल्ड फर रुपिज 60,000, र त्यो बेच्न चाहिँ कतिमा बेच्यो त 60,000 मा बेच्यो अरे। हामीलाई चाहिएको सेल्स अफ मेसिनरी होइन, सेल्स अफ मेसिनरी भनेर देखाइदियो। कतिमा बिक्री गर्यो भनेको छ, कसैले तोकेर 60,000 भनेको छ भने अब तिमीलाई हामीलाई सेल्स भ्यालु चाहिएको, अरू त्यहाँ के दिएको छ हामीलाई मतलब भएन। सपोज त के भनेको भाइ मेसिनरी कस्टिङ रुपिज 40,000 अथवा बुक भ्यालु रुपिज 40,000 कुनै यस्तो ल्याङ्ग्वेज दिएर चाहिँ सोल्ड एट प्रफिट रुपिज 10,000 लस रुपिज यति भनेर दिएको भए त्यो कस्टिङ अथवा बुक भ्यालु भनेर दिएको एमाउन्टमा के गर्थ्यो त लस भनेको भ्यालुलाई माइनस गरेर सेल्स निकाल्नु पर्थ्यो, त प्रफिट भनेको भ्यालुलाई प्लस गरेर सेल्स निकाल्नु पर्थ्यो। अहिले हामीलाई त्यतिर जानै परेन, तिमीलाई सोझै सेल्स अफ मेसिनरी 60,000 दियो। अब सेल्समा के हुन्छ क्यास इनफ्लो हुन्छ, त्यसैले प्लस। नर्मली सेल्सलाई हामी इन्कम भनेर पढ्छौँ, त्यसैले प्लस। तिमीले जसरी बुझ्छ त्यही गर। सेल्स मेसिनरी प्लस गरेपछि अब हामीलाई के चाहियो त पर्चेज पनि भनेको छ कि त्यसकै पछाडि हेर त एनदर मेसिनरी रुपिज 6 लाख वाज पर्चेज, अर्को नयाँ मेसिन किनेको छ अरे भनेको पर्चेज अफ मेसिनरी, पर्चेज अफ मेसिनरी कतिमा पर्चेज गरेको छ 6 लाखमा पर्चेज गरेको छ। पर्चेज भनेको के हो त पर्चेजमा क्यास आउँछ कि जान्छ, आउटफ्लो हुन्छ, त्यसैले त हामी माइनस गर्छौँ। हेर त ब्यालेन्स सिटबाट फिक्स एसेट भनेको मेसिनरी दिएको थियो, मेसिनरी किनेको कुरा नि बाहिर भन्दै बेचेको कुरा नि बाहिर भन्दै, यो दुईटै कुरा हामीलाई बाहिर भन्दैपछि फेरि ब्यालेन्स सिटमा मेसिन कति छ हेरेर बस्ने होइन, सक्यो। यदि ब्यालेन्स सिटभित्र कुनै एसेट दिएर बाहिर केही पनि भनेको छैन भने अन्तिममा मात्रै हेर्ने हो। त्यसमा नर्मली हामीलाई यो +2 लेभल क्वेसनमा त्यहाँ त्यस्तो डिप्रिसिएसनको केसहरू खासै हामीलाई एडजस्ट गरेर दिएको हुँदैन। नर्मल क्वेसनमा के हुन्छ भन्दा यदि त्यहाँ अरू केही भएको छैन भने त्यहाँ फिक्स एसेट बढेको छ भने नर्मली पर्चेज भनेर लेख्ने मिल्ने खालको क्वेसन आउँछ, घटेको छ भने सेल्स भनेर लेख्ने मिल्ने खालको क्वेसन आउँछ नर्मली मैले भनेको छु। त्यसको अब एक्ज्याक्ट रुल लगाएर गर्ने खालको हिडन इन्फर्मेसनवाला क्वेसन आउँछ, छुट्टै छ, डिप्रिसिएसन जोडेर पर्चेज निकाल्ने कुराहरू छुट्टै छ। तर +2 लेभलमा नर्मली हामीलाई बाहिर त्यसको बारेमा केही पनि भनेन भने ब्यालेन्स सिटमा दियो नर्मली के हुन्छ त इन्क्रिज भने पर्चेज भनेर लेख्न मिल्छ, डिक्रिज भने सेल्स भनेर लेख्न मिल्ने खालको क्वेसनहरू दिएको हुन्छ। हेर त इन्भेस्टिङमा चढ्ने दुईटा पोइन्ट इन्भेस्टमेन्ट र फिक्स एसेटमा इन्भेस्टमेन्ट दिएकै थिएन,
फिक्स एसेट र मेसिनरी भनेर दिएको थियो। मेसिनरी हामीलाई के चाहिन्थ्यो, किनेको र बेचेको चाहिन्थ्यो, जुन बाहिर भनिदिएको थियो। बाहिर दिएको चढाएपछि यसमा चढ्ने पोइन्टहरू यति मात्रै हो। यति भएपछि अब हाम्रो के आयो थियो, नेट CF फ्रम इन्भेस्टिङ एक्टिभिटिज आयो। कति आयो त भन्दा यो माइनसमा आउँछ 5,40,000 आयो। अब नेक्स्ट 3 मा क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजको लागि हामीले नर्मली धेरै पोइन्ट हामीलाई त्यस्तो धेरै टर्म्सहरू दिँदैन। +2 लेभल क्वेसनमा तिमीले यति पोइन्ट कन्ट गरेर पुग्छ। 5वटा पोइन्ट भित्रै हामीलाई प्राय असल मैले 5वटा पोइन्ट भन्दा बढी क्वेसन मैले देखेको छैन। हामीले सर्ट टर्म लोन र सर्ट टर्म के अरे ओभरड्राफ्ट माथि चढाउने भनिसकेपछि तिमीले 5वटा पोइन्ट कन्ट गर्ने। त्यसमा शेयर क्यापिटल, शेयर प्रिमियम, डिबेन्चर, लोन र डिभिडेन्ड पेड। यसमा यो शेयर क्यापिटलदेखि यो लोनसम्मको पोइन्टहरू मतलब ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा दिएको हुन्छ। डिभिडेन्ड पेड भन्ने पोइन्ट चाहिँ नर्मली हामीलाई सधैँ बाहिर दिएको हुन्छ। तिमी यति पोइन्ट कन्ट गरे भने पुग्छ। तिमीले अब क्वेसनको अब ल्याबिलिटी साइडमा दिएको हुन्छ जब तिमीले अन्त हेर्नै परेन नि। ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा गएर त सबभन्दा पहिलोपल्ट शेयर क्यापिटल भन्ने पोइन्ट छ कि छैन त? अन्त शेयर क्यापिटल भन्ने पोइन्ट छ। के भएको छ, शेयर क्यापिटल पहिलो वर्ष 10 लाख छ, दोस्रो वर्ष 12 लाख छ। शेयर क्यापिटल इस्यु भएको छ, बढेको छ। शेयर र डिबेन्चर इन्क्रिज भयो नि इस्यु लेख, डिक्रिज भयो नि रिडम्सन लेख। इस्यु अफ शेयर क्यापिटल लेख, इस्यु भएको छ। कसैलाई इस्यु लेख्नै आएन के गर्ने, इन्क्रिज लेखेर चित्त बुझाऊ। यति भयो नि लेखेर त मिलाउनु पर्यो नि। सबै इस्यु नै लेख्ने। अब इस्यु लेख्नै आउँदैन के अर्थ, इन्क्रिज लेख्दै। कतिले इन्क्रिज भएको छ, 2 लाखले। अब यसलाई धेरै नियम, शेयर बेच्ने भनेको कम्पनीलाई पैसा आउने होइन, प्लस नभए शेयर क्यापिटल भन्ने कताको पोइन्ट हो त, ब्यालेन्स सिट क्यापिटल एन्ड लायबिलिटी साइड पोइन्ट हो। इन्क्रिज त के गर्नुपर्छ, प्लस गर्नुपर्छ। सकिहाल्यो। दोस्रो पोइन्ट शेयर प्रिमियम भन्ने पोइन्ट छ कि छैन, त्यसकै मुनि हेर त। शेयर प्रिमियम भन्ने पोइन्ट दिएको छ। के भएको छ, शेयर प्रिमियम 1 लाखबाट 120 भएको छ। इन्क्रिज इन शेयर प्रिमियम कतिले इन्क्रिज भएको छ त भन्दा 20,000 इन्क्रिज भएको छ। अब यसलाई धेरै नेम लाएर बस्ने हैन, यो पनि ल्याबिलिटी साइडको पोइन्ट हो। इन्क्रिज द प्लस गर्नुपर्छ। सकिहाल्यो। तेस्रो पोइन्ट डिबेन्चर भन्ने पोइन्ट हेर। डिबेन्चर भन्ने पोइन्ट छ। डिबेन्चर के भएको छ, इयर 1 मा डिबेन्चर 2 लाख छ, इयर 2 मा डिबेन्चर 1 लाख छ। डिबेन्चर इन्क्रिज भयो भने डिबेन्चर इस्यु भनेर बुझ्ने, ऋण लिएको हो नि त। डिबेन्चर डिक्रिज भने डिबेन्चर रिडम्सन भनेर बुझ्ने, ऋण तिरे हो नि त। डिक्रिज भएको छ, रिडम्सन अफ डिबेन्चर। रिडम्सन गर्दा चाहिँ त्यहाँ 1 लाखले डिक्रिज भएको छ। एकचोटि बाहिर पढ्ने, रिडम्सन बारे केही भनेको छ कि भनेर। नर्मली हाम्रो असम आएको क्वेसनहरुको ट्रेन हेर्दा बाहिर भन्दा एउटा कुरा भने हुन्छ, प्रिमियम अन रिडम्सन अफ डिबेन्चर भनेको हुन्छ। प्रिमियम भन्यो भने त जोड दिने, त्यहाँ जति डिक्रिज भएको छ त्यसमा। जस्तो त्यहाँ हेर्दा डिबेन्चर कतिले डिक्रिज भएको छ, 2 लाखबाट 1 लाख भएको छ, 1 लाखले डिक्रिज भएको छ। बाहिर केही भनेन नि त्यो डाइरेक्ट 1 लाख लेख्ने। बाहिर प्रिमियम भनेको छ नि त, प्रिमियमलाई जोड्ने। अहिले हामीलाई बाहिर केही पनि भनेको छैन, 1 लाखलाई के होला त देखाइदियो। डिबेन्चर घट्नु भनेको ऋण तिर्नु हैन, ऋण तिर्नु भनेको पैसा बाहिर जाने हो, त्यसैले माइनस। नभए डिबेन्चर भनेको ल्याबिलिटी साइडको पोइन्ट हो, डिक्रिज हुँदा के गर्नुपर्छ, माइनस गर्नुपर्छ। तिमीलाई कुन बेलामा तिम्रो दिमागमा कुन कुरा आउँछ। अब सेकेन्ड लास्ट पोइन्ट लोन भन्ने पोइन्ट हेर, ब्यालेन्स सिटको ल्याबिलिटी साइडमै हुन्छ। लोन भन्ने पोइन्ट छैन, नभएको टाउको दुखाएर भन्ने हैन। फाइनल पोइन्ट डिभिडेन्ड पेड, यो हामीलाई सधैँ एडजस्टमेन्ट दिएको हुन्छ। अन्त यसमा हिडन इन्फर्मेसन हामीलाई हुँदैन, त्यसले डिभिडेन्ड पेड सधैँ बाहिर दिएको हुन्छ। दियो भने छोड्दियो। हेर त बाहिर हामीलाई डिभिडेन्ड डिस्ट्रिब्युसन भनेर, डिभिडेन्ड पेड भनेर दिएको छ। पछि डिभिडेन्ड पेड, डिभिडेन्ड डिस्ट्रिब्युसन भनेर दिएको छ 60,000। पेड भनेको एक्सपेन्सेस भइहाल्यो, क्याश आउटफ्लो हुन्छ, त्यसलाई के गर्नु पर्छ, माइनस गर्नु पर्यो। ल यहाँ भएको 5वटा पोइन्टमा चाहिँ हामीलाई कतिवटा पोइन्ट दिएको रहेछ त, 4वटा पोइन्ट दिएको रहेछ। तिमीले यति पोइन्ट कन्ट्रोल गर्यो भने पुग्छ। यति गरेपछि यसबाट आउने भेल्यु हामी के भन्छ त, नेट CF फ्रम फाइनान्सिङ एक्टिभिटिज। यसलाई प्लस माइनस गर। प्लसमा 2,20,000 छ,
माइनस 160,000 छ चाहिँ प्लस 60,000 आयो, नेट प्लसमा आयो। यति भएपछि अब हाम्रो लास्ट एन्सर के निकाल्नु त? नेट चेन्ज इन क्यास और क्यास इक्विभ्यालेन्ट। क्यास इक्विभ्यालेन्ट भनेको क्यास सँगै क्यास जस्तै जस्तै मार्केटबाट सेक्युरिटीहरू आयो भने त्यो त क्यास इक्विभ्यालेन्ट हो। त्यो त्यसैले नेट चेन्ज इन क्यास अथवा और क्यास इक्विभ्यालेन्ट हेर्न सक्छौ। यो कसरी निकाल्नु त? 1 + 2 + 3। 1 भनेको अपरेटिङ एन्सर हो 380, 2 भनेको इन्भेस्टिङ एन्सर हो 540 र 3 भनेको इन फाइनेन्सिङ एन्सर हो 60। यो तीनटालाई प्लस गर, प्लस गर त माइनस भयो माइनस गर, प्लस भयो प्लस गर, कति आउँछ त? 380 + 60 440 भनेपछि 1 लाख रुपियाँ माइनसमा आउने भयो। नेट चेन्ज इन क्यास 1 लाख चाहिँ माइनस आयो। यसले के बुझाउँछ त? हाम्रो यो वर्षभरि एग्रिगेटमा चाहिँ क्यास जाने आउने भन्दा जाने, इनफ्लो भन्दा आउटफ्लो 1 लाखले बढी भएको रहेछ भन्ने कुरा यसले बुझाउँछ। यति भएपछि लास्टमा के भन्नु त? यसमा नेट चेन्ज इन क्यासमा ओपनिङ क्यास भयो ओपनिङ क्यास, अथवा कहिले काहीँ ओपनिङ बिङ भनेर दिन पनि सक्छ। क्यास भयो क्यास, बिङ भयो बिङ, के छ त्यो प्लस गरिदेऊ। हेर त ब्यालेन्स सिट एक्सर्साइज साइडमा क्यास भनेर दिएको छ। फर्स्ट इयर भनेको ओपनिङ हो 2 लाख दिएको छ। फर्स्ट इयरको क्यास जोडेपछि आउने एन्सर के हुनुपर्छ त? क्लोजिङ क्यास हुनु पर्यो। अब हेर त माइनस 1 लाखमा 2 लाख प्लस गर्दा कति आउँछ त? 1 लाख आउँछ। र दोस्रो वर्षको क्यास हामीलाई कति दिएको छ? 1 लाख दिएको छ। यसरी नेट चेन्ज इन क्यासमा दोस्रो वर्ष पहिलो वर्षको क्यास फर्स्ट इयरको ओपनिङ क्यासलाई एड गर्दाखेरि सेकेन्ड इयरको क्लोजिङ क्यास आएपछि भने त्यहाँसँग इक्वल भने हाम्रो क्यास फ्लो मिल्यो। जस्तो हामीसँग सुरुमा के थियो त भन्दा 2 लाख रुपियाँ क्यास थियो। सुरुमा हाम्रो के थियो त? 2 लाख रुपियाँ के थियो त? हाम्रो क्यास थियो। 2 लाख रुपियाँ क्यास थियो। यो वर्ष के भयो त? क्यास आउने भन्दा 1 लाख रुपियाँ जाने बढी भयो। 1 लाख घट्यो नि त। लास्टमा हामीसँग कति क्यास बाँकी बस्यो त? 1 लाख क्यास बाँकी बस्यो। यसरी हामी क्यास फ्लो स्टेटमेन्ट के अवस्था प्रिपेयर गर्छौँ। तिमीले यो सोलुसन गर्दाखेरि एटलिस्ट मैले यहाँ लेखाइदिएको केही पोइन्टहरू छ नि, यो पोइन्टहरूलाई तिमीले याद गर्यो भने यति पोइन्ट भन्दा अरू आउँछ। जस्तो त्यहाँनिर क्वेसनमा अरू पोइन्टहरू दियो भने त्यो प्रायः जस्तो नचढ्ने पोइन्टहरू हुन्छ कि। तिमीले यति पोइन्ट चाहिँ एटलिस्ट कन्ट गर्यो भने 12 क्लासको लेभलमा आउने क्यास फ्लो स्टेटमेन्टलाई पुग्छ। किनकि 12 क्लास त हिडन इन्फर्मेसन खासै दिन मिल्दैन, दिँदैन। त्यही भएर तिमीले यो फर्मेट प्लस यहाँदेखि यति पोइन्ट 1 नम्बरको एमा के, बीमा के, सीमा के, डीमा के, ईमा के, 2 मा के चढ्ने, 3 मा के चढ्ने, यो पोइन्ट तिमीले एटलिस्ट कन्ट गर्यो भने के हुन्छ त? हाम्रो क्यास फ्लो सजिलो। त्यति पोइन्टहरू कन्ट गरेको भन्दा क्यास फ्लो हामीले सजिलै मिलाउन सक्छौँ। ल आजको भिडियोमा यति मात्रै है त। ल थ्याङ्क यू।